नमस्कार। जातको प्रश्नमा स्वागत छ यहाँलाई। हस्, नमस्कार, धन्यवाद। सेवानिवृत्त भइसकेपछि अहिले केमा व्यस्त हुनुहुन्छ? विशेष तोकिएकै काममा चाहिँ केहीमा छैन, तर अब यसै गरी आफूले गरेको अनुभवहरू, आफ्नो विचारहरू चाहिँ विभिन्न फोरममा राख्ने, संलग्न हुने त्यसैमा छु भन्नु पर्यो। मलाई यहाँको आफ्नो जीवनको सङ्घर्ष कस्तो रह्यो? आफूले पढाइको दौरानमा अथवा बाल्यकालमा कसरी भनौँ न यहाँसम्म आइपुग्नु भयो? हैन, एकदमै सङ्घर्षपूर्ण नै रह्यो त्यो समय। त्यो पनि एउटा दलित समुदायबाट अब पढाइ लेखाइ गरेर यो तहसम्म पुग्नु भनेको चाहिँ धेरै सङ्घर्षपूर्ण हो। धेरै अवरोधहरू, बाधाहरू चाहिँ चिरफार गर्दै यहाँसम्म आइपुगिएको हो। वास्तवमा बाल्यकालदेखि नै, विद्यालय जाँदादेखि नै यस्ता सामाजिक विभेदहरू भोगाइ सुरुवात भएको हो र त्यो क्रम चाहिँ अब निरन्तरै रह्यो। ती भोगाइहरूको बावजुद पनि यो तहमा आउन जुन सफलता मिल्यो त्यो कुराले आफूलाई गौरवान्वित चाहिँ बनाउँछ। तर ती सङ्घर्षका दिनहरूले चाहिँ एउटा यो 21औं शताब्दीमा पनि त्यस्ता दिनहरू पार गर्नुपर्ने र अहिलेका युवाहरूले पनि फेरि त्यही कुरा दोहोरिएको चाहिँ सुन्नु पर्दाखेरि चाहिँ बहुत दुःख लाग्छ। यहाँ आफ्नै बेलामा भनौँ न, जुन बेला सरकारी निजामती सेवामा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यो बेला यदि आरक्षण भएको भए निजामती सेवाको स्वरूप कस्तो हुने थियो? अब त्यति बेला आरक्षणको व्यवस्था भइदिएको भए सायद अलि छिटो बढुवा भएर निर्णायक तहमा, नीति निर्माण तहमा अलि छिटो पुगिन्थ्यो कि भन्ने चाहिँ लाग्दछ मेरो व्यक्तिगत तवरले। र समुदायको तवरले, राज्यको तहबाट हेर्ने हो भने यति बेलासम्म धेरै मान्छेहरू, धेरै चाहिँ दलित समुदाय, जनजाति समुदाय, इभन मुस्लिम समुदायका मान्छेहरू नीति निर्माण तहसम्ममा केही मान्छेहरू पुगेको देख्न पाइने थियो। अब लोकतन्त्र प्राप्ति भएकै पनि यति वर्षपछि बल्ल चाहिँ अब दलित समुदायको कुरा गर्ने हो भने एकजना सचिव मात्रै चाहिँ पुग्नु पर्दाखेरि चाहिँ समुदायले गौरव गर्नु परेको छ। तर यो चाहिँ अब राज्यको लागि, समुदायको लागि, समाजको लागि विडम्बना हो भन्ने चाहिँ लाग्दछ। जुन समुदायबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, लामो पिरियड बित्यो त्यहाँसम्म, सचिवसम्म पुग्दाखेरि, त्यहाँसम्म पुगिसकेपछिको आफ्नो अनुभव चाहिँ के थियो? राज्य चाहिँ समावेशी चरित्र निर्माण गर्न त्यति उत्सुक छैन, उदासीन छ कि जस्तो चाहिँ देखाइन्छ। जस्तै म सचिव हुँदाकै एउटा उदाहरण दिउँ। एउटा हाम्रो सचिव हुने प्रक्रिया चाहिँ सहसचिवहरूमध्येबाट जो सिनियर छ र कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ न्यूनतम अब आवश्यक अङ्क प्राप्त गरेको छ, ती चाहिँ सचिवमा बढुवा हुने प्रावधान छ। लोकसेवाले सिफारिस गर्छ 3 जनाको, र त्यसैको मेरिटको आधारमा चाहिँ बढुवा हुने चलन छ। त्यो चाहिँ स्वाभाविक अभ्यास चाहिँ हुँदै आइरहेकोमा मेरो पाला चाहिँ यो मेरिटमा भएको सिफारिसलाई छोडेर तेस्रो नम्बरको मान्छेलाई चाहिँ बढुवा गरेर तानियो र मेरो पाला मात्रै भन्दा हुन्छ। अहिले फेरि त्यो स्वाभाविक प्रक्रियामा गएको छ। यसरी चाहिँ एउटा रेखा खिच्ने हो भने स्वाभाविक ढङ्गमा गएको बेला मेरो पाला चाहिँ त्यो हुँदाखेरि त्यो पनि फेरि अर्को पीडादायक अवस्था। मानबहादुर विश्वकर्मा हुनुहुन्थ्यो, त्यही भएर त्यो अस्वाभाविक उहाँहरूले गर्नुभयो कि? मलाई चाहिँ कता त्यही लाग्छ, किनकि अरू कारण कुनै छैन। अरू मैले पनि धेरै खोतलेँ के कारण होला त, किन चाहिँ यसो भयो भन्ने कुरा चाहिँ खोतल्दै जाँदाखेरि योभन्दा अगाडिसम्म चाहिँ स्वाभाविक प्रक्रियामा चाहिँ जाने र मेरै पाला चाहिँ त्यो अवरुद्ध भएर अलिकता फरक ढङ्गले चाहिँ गरिनुको आशय चाहिँ सम्भवतः अब समुदायको हिसाबभन्दा अरू कुनै कारण चाहिँ देखिँदैन। यसले चाहिँ के पनि देखाउँछ भने हाम्रो राज्य अझै पनि यो समावेशीकरणको सन्दर्भमा जति उदार हुनुपर्ने हो, जति उत्सुक हुनुपर्ने हो, जति सकारात्मक हुनुपर्ने हो, त्यति रहेनछ कि भन्ने कुरा चाहिँ मलाई लाग्दछ। र मलाई लाग्छ त्यति बेला आम समुदायहरूले पनि त्यो महसुस गरेको कुरा हो। तसर्थ मैले त जब त्यो भइसकेपछि मैले राजीनामै लेखेर
अब यसरी चाहिँ प्रक्रियालाई मिचेर चाहिँ सचिव बनाउन थालेपछि त म सचिव हुने सम्भवतः नहुन पनि सक्छ भनेर म राजीनामै लेखेर खल्तीमा हालेर पनि हिँडेको थिएँ। तर अब पछि फेरि अर्को चरणमा चाहिँ फेरि गरियो र अब भइसकेपछि त अब निजामती कर्मचारी निजामती सेवाको सबैभन्दा माथिल्लो खुट्किलोमा पुग्दाखेरि हुने खुसी त आफ्नो ठाउँमा छँदैछ। तर त्यो खुसीभन्दा केही समय अगाडि बिताएको जुन क्षण थियो त्यो चाहिँ अति पीडादायक चाहिँ रहेको थियो। र सचिव भइसकेपछि पनि अब म बागमती प्रदेशको मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिव भएर गएँ। त्यसपछि त एउटा काम गर्ने, नीति निर्माण तहमा बसेर काम गर्ने, सरकारको हिस्साको रूपमा चाहिँ भूमिका निभाउने महत्त्वपूर्ण भूमिका प्राप्त भयो। त्यसले त अब खुसी नै हुने कुरा स्वाभाविकै भयो र त्यसले चाहिँ सिङ्गो समुदायलाई पनि एक किसिमको उत्साह सिर्जना गरेको थियो भन्ने चाहिँ लाग्दछ। मैले भर्खरै शर्मिला तामाङलाई भेटेँ बर्दिवासमा। उहाँ अहिले लेखा अधिकृत तहमा काम गर्दै हुनुहुन्छ। आरक्षणले गर्दा नै उहाँ त्यहाँसम्म पुग्नुभयो। त्यसपछि मैले रामलाई भेटेँ, जो चाहिँ चिकित्सा शिक्षाको विद्यार्थी हुनुहुन्छ। अहिले उहाँ पास पनि भइसक्नु भएको छ र उहाँ आफै पनि आरक्षण नभएको भए सायद उहाँले चिकित्सा शिक्षा पढ्न पाउनु हुँदैन थियो। त्यस्ता भनौँ न राम्रा पक्षहरू हामीसँग छन्। त्यही पनि त्यो नकारात्मकता राज्य संरचनामा बसेका व्यक्तिहरूबाट त्यो नकारात्मक कुराहरू आउँदाखेरि कसरी हामीले यो आरक्षणको विधिलाई संविधानले दिएका जुन आधारहरू छन् त्यसलाई कार्यान्वयनमा कसरी लान सकिन्छ? आरक्षणलाई जुन ढङ्गले राज्यले लिनुपर्ने हो, अब राज्यले लिने भनेको त राज्यमा बस्ने पदाधिकारीकै मनोवृत्तिमा भर पर्ने कुरा हो। त्यो हुनुपर्ने, त्यो हुन सकेको छैन। यो आरक्षण जुन हामीले व्यवस्था अहिले भनिरहेका छौँ, यो आरक्षण व्यवस्था 2047 सालको नेपाल अधिराज्यको संविधानले यस्ता समुदायहरूलाई विशेष व्यवस्था गर्न सकिनेछ भन्ने टेकेर 64 सालको निजामती सेवामा यो व्यवस्था गरिएको हो। तर अहिलेको संविधानले आरक्षणको व्यवस्था गरेको छैन। अहिलेको संविधानले दलितको हकको कुरा गर्ने हो भने धारा 40 र सामाजिक न्यायको धारा चाहिँ 42ले समानुपातिक सिद्धान्तको आधारमा सहभागिताको सुनिश्चितता गर्ने चाहिँ भनेको छ। त्यसकारणले अहिले जुन हामी आरक्षण भनेर भनिरहेका छौँ र ऐन नियमले पनि त्यही ढङ्गको चाहिँ तर्जुमा भइरहेको छ, छलफल भइरहेको छ। त्यो चाहिँ संविधानसँगै चाहिँ मिलेको छैन कि भन्ने चाहिँ मलाई लाग्दछ। किनकि संविधानले समानुपातिक सिद्धान्तको आधारमा सहभागिताको सुनिश्चितता गर्ने कुरा, ग्यारेन्टी गर्ने कुरा चाहिँ जब उसले बोलेको छ र मौलिक हककै रूपमा त्यसलाई प्रस्तुत गरेको छ भने अब समानुपातिक सिद्धान्तको आधारमा सहभागिताको लागि कानुन बन्नुपर्ने हो। तर हामी चाहिँ केही निश्चित कोटा, न्यूनतम कोटा छुट्याएर आरक्षणबाटमा अल्झाइराख्ने रणनीति बनिरहेको छ कि भन्ने चाहिँ मलाई लाग्दछ। यहाँले पनि भन्नुभयो आरक्षण अनुसारका गरिएका व्यवस्था मिलेको छैन संविधानसँग, हैन? सो त्यो मिलाउनको लागि के उपाय हुन सक्छ? अब खास आर्य समुदायहरू जो चाहिँ अब नेपाली राज्य सत्तामा अब धेरै अगाडिदेखि एकल राज्य चाहिँ सञ्चालन गर्दै आइरहेका छन्, उनीहरूलाई समेत चाहिँ आरक्षणको सङ्ख्या निर्धारण गरिएको छ भन्दाखेरि यो आरक्षणको मूलभूत सिद्धान्त अनुरूप पनि भएन। किनकि आरक्षण भनेको चाहिँ राज्य सत्ताबाट बहिष्करणमा परेका अथवा त्यहाँ असमावेशी भएका चाहिँ समुदायको लागि मात्रै हो। जो चाहिँ रुलिङ क्लास छ तिनीहरूलाई चाहिँ राखिने गरिँदैन। अब होइन, रुलिङ क्लास समेत वर्चस्वशाली अथवा समाजमा भएका सबै समुदायहरूलाई चाहिँ राख्ने हो भने त्यो चाहिँ कि त समानुपातिक समावेशीकरण नै हुनु पर्यो। अब आरक्षण पनि भनिएको छ त्यहाँ वर्चस्वशाली समुदायलाई पनि क्लस्टरमा राखिएको छ। अब समानुपातिक सिद्धान्तको आधार भनियो भने जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक पनि छैन। तसर्थ यो के हो भन्ने कुरा नै अलिकता अलमल देखिएको छ र यो अलमलाउने गरी नै अगाडि बढिने हो कि जस्तो पनि देखिन्छ। मूल चुनौती केलाई देख्नुहुन्छ? सबभन्दा मूल चुनौती त अब राज्यको इच्छा शक्ति नै हो यसमा, होइन? राज्यले चाह्यो भने गर्न नसकिने कुरा होइन। अब दक्षिण अफ्रिकामा हुन सक्यो, भारतमा चाहिँ 69% राख्न सकियो, बडुवामा पनि आरक्षण चाहिन्छ भनेर चाहिँ त्यहाँ कानुन बन्न सक्यो भने
हाम्रो अब राज्यका पदाधिकारीहरू नीति निर्माण तहमा बस्ने पदाधिकारीहरूमा इच्छा शक्ति भयो भने यो गर्नलाई चाहिँ त्यति गाह्रो चाहिँ छैन। तर त्यो इच्छा शक्ति अहिलेसम्म चाहिँ प्रकट भएको चाहिँ देखिँदैन। जहिले पनि दलित अथवा पछाडि पारेको समुदाय, बहिष्कृत समुदायको मुद्दा आउँदाखेरि बहस चाहिँ अन्यत्र मोड्ने कारण चाहिँ के हो? होइन, एउटा त मनोवृत्ति नै हो। जस्तै तपाईँले भनिहाल्नुभयो, म सिरामा सिडियो हुँदाखेरि त्यहाँ चाहिँ इनार काण्ड डोम समुदायले इनारमा पानी भर्ने काण्ड चाहिँ परेको थियो र त्यति बेला जसलाई हामीले सम्झाउन गइयो, म एसपी लगायतका एउटा जिल्लाका साथीहरू र केन्द्रबाट समेत जानुभएको थियो। बोलाउँदाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने, झार समुदायको हुनुहुन्थ्यो क्यारे, होइन दलितलाई त संविधानले नै स्पष्ट चाहिँ उल्लेख गरेर फरक तुल्याएको छ, विभेद त्यहीँ गरेको छ भने अब हामीले त कहाँ विभेद गरेका छौँ र के अरे संविधानमै त्यो उल्लेख भएको छ त भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो। त्यस्तो दलिल दिने काम गर्नुहुन्थ्यो र त्यो त्यस्तै दृष्टिकोण कता मलाई यो काठमाडौँमा केन्द्रमा बस्ने अलि माथिल्लो तह पदाधिकारीहरूमा पनि भएको आभास चाहिँ पाइन्छ। किनकि दलितहरूलाई विशेष व्यवस्था गरिसकेको छ भने अब हामीले चाहिँ उनीहरूप्रति त्यति धेरै मुलाइजा गरिरहनु पर्ने अवस्था छैन भने जस्तो र हामीले दिएको हो जस्तो चाहिँ गरिएको छ। मैले त अब एउटा विश्लेषणमा भनेको पनि थिएँ, करिब दलितको असमावेशीकरणको कारणले प्रत्येक वर्ष हाम्रो कुल गार्हस्थ्य उत्पादनमा 10% चाहिँ क्षति भएको छ भनेर चाहिँ भन्ने गरेको छु हैन। अब त्यसले गर्दाखेरि करिब 40 खरबको हाम्रो चाहिँ कुल गार्हस्थ्य उत्पादनमा 10% भनेको त 4 अरब त दलितको मात्रै असमावेशीकरणले चाहिँ क्षति भएको छ। त्यसमा महिलाको असमावेशीकरण, मुस्लिमको असमावेशीकरण, जनजातिको असमावेशीकरणको हिस्सा जोड्ने हो भने ठुलो चाहिँ क्षति चाहिँ राज्यले बिहोर्नु परेको छ। यो कुराको बारेमा राजनीतिक तहरमा जुन चेतना आउनुपर्ने हो, जुन बुझाइ हुनुपर्ने हो, त्यो बुझाइ चाहिँ आउन नसकेको जस्तो र यो एउटा निश्चित समुदायको लागि मात्रै हो भन्ने अर्थमा बुझेको कारणले यसलाई चाहिँ एउटा राज्यको मूल नीतिको रूपमा चाहिँ लिन नसकेको जस्तो चाहिँ लाग्छ। यहाँले भन्नुभयो हामीले अहिले निजामती मात्रै देखिरहेछौँ, निजामती बाहेक पनि अरू थुप्रै संरचनाहरू छन्। ती संरचनाहरूलाई चलायमान बनाउन समाजको जस्तो समाजको बनोट छ, त्यो समाजको बनोट पनि त्यहाँ देखिनको लागि के आधारहरू भनौँ न, कस्तो खालको आधारहरू लिनु पर्ला? अब एउटा त यदि हाम्रो राज्यले समावेशीकरणलाई पूर्णतः आत्मसात गरेको भए निजामतीमा सेवामा आउनको लागि त हाम्रा विभिन्न प्रक्रियाहरू पुरा गरेर आउनु पर्दछ। त्यसलाई एउटा निकाय। तर यदि राज्य चाहिँ सकारात्मक भएको भए जुन राजनीतिक नियुक्तिहरू छन्, जुन चाहिँ अब संवैधानिक नियुक्तिहरू छन्, अब यतिका सङ्घ संस्थाहरू छन्, त्यसमा हुने नियुक्तिहरू भए ती नियुक्तिहरू मार्फत पनि यो यस्ता समुदायहरू, बहिष्करणमा परेका समुदायहरू, सीमान्तकृत समुदायहरूलाई मूल प्रभावमा ल्याउन सकिने अर्को उपाय पनि थियो। तर अहिले पछिल्लो अध्ययनै हेर्दाखेरि पनि समता फाउन्डेसनले गरेको अध्ययनबाट पनि 3 वर्षको अध्ययन गर्दा जम्मा 4% मात्रै दलितहरूको चाहिँ समावेशिता यो राजनीतिक नियुक्तिहरूमा भएको चाहिँ देखिन्छ, सुनिश्चित भएको चाहिँ देखिन्छ भने अब यस्ता ठाउँहरूमा पनि सही ढङ्गको प्रतिनिधित्व अझै हुन सकेको छैन। तसर्थ निजामती सेवा भनेको एउटा मात्रै राज्यको मेकानिजम भयो र त्योभन्दा बाहिरकोहरूलाई समेत गर्नको लागि जनसङ्ख्याको आधारमा समानुपातिक समावेशितालाई सुनिश्चितता गर्ने गरी संविधानले बोलेकै कुरा सुनिश्चितता गर्ने गरी एउटा समावेशिता सम्बन्धी अलग्गै कानुन चाहिन्छ, जुन कानुनले राज्यका सबै संयन्त्रहरूमा ती समुदायहरूको प्रतिनिधित्वको चाहिँ ग्यारेन्टी गर्छ नि मात्र। एउटा अनुमानको कुरा, जस्तै यहाँ सेवानिवृत्त हुनुभयो, अब अर्को मानबहादुर विश्वकर्मा त्यो ठाउँमा पुग्न कति वर्ष लाग्छ? त्यही त एउटा विडम्बना यही छ। अब 64 सालमा आएको कानुन अहिले चाहिँ हामी 78 सालमा आउँदाखेरि बल्ल सहसचिव लेभलको 3 जनाको सिट चाहिँ आरक्षण कोटामा चाहिँ आइपरेको छ। त्यसले गर्दाखेरि यो करिब 1.5 दशकमा
जम्मा 3 जना नीति निर्माण तहमा, अब एकजना त अहिले पछिल्लो बल्ल अब इन्टरभ्यू हुँदैछ भनौँ न, योभन्दा अगाडि भएका चाहिँ 2 जना मात्रै भए भने 1.5 दशकमा जम्मा चाहिँ नीति निर्माण तहमा पुग्ने 3 जनाको संलग्नता हुने व्यवस्था गरिएको रहेछ। अब यही क्रम जानियो भने त कहिले हुनु होइन। अब सचिवको कुरा गर्ने हो भने म चाहिँ 11 वर्षपछि सचिव भएको थिएँ। अब भइरहेका सहसचिवहरू, दलित समुदायका सहसचिवहरू सचिवमा हुन सक्ने अवस्था देखिँदैन। अब जुन विज्ञापन गरेर अब अन्तर्वार्ता हुन्छ, ती सहसचिवहरू त्यहाँबाट आउने सहसचिव नै सचिव हुने हो। अब त्यो भनेको अर्को मैले 11 वर्ष खप्नु पर्यो भने मलाई लाग्छ पक्कै पनि 11 वर्षभन्दा कम अवधिमा यदि हाम्रो बढुवा प्रणाली यस्तै रह्यो, निजामती सेवा ऐनमा अन्यथा व्यवस्था नगरिएन भने अर्को 11-12 वर्षमा बल्ल चाहिँ अर्को यो समुदायले सचिव चाहिँ भेट्न सक्ने गुन्जाइस देखिन्छ। अध्ययनको क्रममा यहाँले केही कविता पनि लेख्नु भएको रहेछ, केही सुनाउन सकिन्छ हामीलाई? हो, त्यसै कारणले मैले मेरो कविता सङ्ग्रह पनि प्रकाशन भएको छ। यो 63 सालतिर मैले प्रकाशन गरेको हो, मान्छे र माटो भन्ने। र त्यही मध्ये यो सङ्ग्रहबाट मैले एउटा कविता सान्दर्भिक पनि लागेर यो अछुत हुन्छ रे भन्ने कविता चाहिँ लेखिएको रहेछ त्यति बेला, त्यो सुनाउन चाहन्छु। केही हरफहरू। अछुत हुन्छ रे। बनाइएको हस्तकला मजेरीमा राज गर्छ, तर बनाउनेवाला अछुत हुन्छ रे। सिलाएको वस्त्रले उसको व्यक्तित्व बुन्छ, तर सिलाउनेवाला अछुत हुन्छ रे। बजाइएको सारङ्गीको तान कुनै उत्सवको रमाइलो हुन्छ, तर बजाउनेवाला अछुत हुन्छ रे। सिर्जिएको मूर्ति मन्दिरमा पूजनीय हुन्छ, तर सृजनाकार अछुत हुन्छ रे। समष्टिमा कला त स्वीकार्य हुन्छ, तर कलाकार भने अछुत हुन्छ रे। यस्तै यस्तै सङ्कीर्णताको पोकोलाई जिजु बराजुको रस्सीले कसेर जाँदैछ यो समाज ओह्रालो लागेर। घन्काउनु पर्छ सोच बाँध्दा बाँध्दै किन पो मर्ने हो, नेपाल आमाले यहाँ थुप्रै नेल्सन मण्डेला जन्माउनु पर्ने हो भनेर त्यति बेला ऊ बेला लेखिएको। अब यो कविताको स्वरूप त छैन, तर भावना चाहिँ। धेरै धेरै धन्यवाद। धन्यवाद। आरक्षणलाई नकारात्मक रूपमा हेर्नेहरू प्रशस्तै छन्। भौगोलिक एवं जातीय विविधताको खुलेर प्रशंसा गरिरहेका छौँ। जुन व्यवस्थाले राज्य संयन्त्रहरू समावेशी चरित्रको देखिनेछन्, त्यही व्यवस्थाको विरोध किन र त्यही व्यवस्थामा हामीले खोट किन देखिरहेका छौँ? आजको जातको प्रश्नको यो अङ्कबाट म मोहना अन्सारी बिदा हुन्छु। नमस्कार।